बागमती कोशी मधेस गण्डकी र लुम्बिनी प्रदेशको भूभाग पहाडी भूभागमा मौसम देखि सामान्य बदली हुनेछ केही ठाउँमा सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ बागमती कोशी मधेश प्रदेशका केही ठाउँमा केही हल्का पानी परिरहेको छ बागमती कोशी र मधेस प्रदेशका धेरै ठाउँमा गैराती पनि पानी परेको थियो मधेसको सिरहा र सुनसरी जिल्लामा पचास भन्दा धेरै वर्षा मापन भएको महाशाखाका मौ, मौसमविद्ध सञ्जीव अधिकारीले जानकारी दिनुभयो काठमाडौँ उपत्यकामा भने गएको चौबिस घन्टामा एक दशमलव पाँच मिलिमिटर वर्षा भएको छ हिजोका सबैभन्दा हिजो भन्दा आज मौसम सुधार हुने अनुमान रहेको मौसम अधिकारीले बताउनु भयो यसबीच कोशी र बागमती प्रदेशका उच्च र उच्च भूभागका केही ठाउँमा आज हल्का हिमपातको सम्भावना रहेको छ राति देशभर आंशिक बदली हुने महाशाखाको अनुमान छ मिथाञ्चलको विशिष्ट पर्व होली तराई मधेसका अन्य जिल्लामा सोमबार नै मनाए पनि जनकपुर धाम लगायतका आसपास क्षेत्रमा मङ्गलबार धुमधामका साथ मनाइएको छ बिहानदेखि नगरका विभिन्न स्थानमा युवा युवती एक अर्कालाई रङ्ग अबिर दली भोली पर्व मनाएका छन् पन्ध्र दिने मिथिला मध्यमा परिक्रमा तथा अन्तगृह पञ्चकोशी परिक्रमाको एक दिनपछि जनकपुर धाममा होली हुने भएकोले यसपालि आज मनाउन लागिएको हो यति मात्र होइन जनकपुर धाममा केही केहीले बुधबार पनि होली मनाउने जनाएको छ जनकपुर धामबाहेक मध्य प्रदेशका अन्य जिल्ला तथा जनकपुर धाम अवस्थित धनुषा जिल्लाकै विभिन्न ठाउँमा सोमबार नै होली मनाइसकिएको छ होलीको दिन मानिसले एकअर्कामाथि विभिन्न प्रकारका रङ्ग हालेर एकअर्कालाई रङ्ग एकाअर्कालाई रङ्गिन बनाउँछन् नेपालमै जनकपुर धाममा एक विशेष प्रकारको प्रकार होली मनाउने गरिन्छ होलीका लोकगीत सङ्गीतको देखि जनकपुर धाम गुन्जेमान भएको छ जनकपुर जा, जा, धाम सहित सम्पूर्ण मित्राञ्चलमा फागुनको आगमनदेखि नै होलीको मौसम आएको मानिन्छ मजा गर्न सबैलाई खुसी लाग्ने पारामा जिस्क्याउने प्रचलन छ यहाँ फागु पूर्णिमाको दिन आफ्नो कुल देवतालाई अबिर सिन्दुर चढाई पूजा गरिन्छ विभिन्न परिकार बनाई खुसियाली साथ खाने खुवाउने चलन रहेको छ खानापछि एकअर्कालाई अङ्गालो मारी माया प्रेम बाँड्ने चलन छ दिनभरि झुण्डका झुन्ड भई घरमा गई होली सम्बन्धी गीत गाउने एकअर्कालाई अबिर लगाए नारियल सुपारी बादाम तथा छुगारा दि स्वागत गरिन्छ मधेसको यो परम्पराले नै होलीको वास्तविक अर्थ झल्काउँछ यसले एकअर्का बिचको सम्बन्ध बढाउने माया साटासाट गर्ने भातृत्व तथा सद्भाव बढाउने अवसर दिन्छ भगवान तारिकमा भगवान् परम भक्त प्रहलादसँग होली होलीलाई जोडेर हेरिन्छ हिराना कश्यपका पुत्र प्रहलादलाई आफ्नै फुपु होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएकिन्थे त्यही दिनदेखि होलिका पर्व पदार्पण भएको मानिन्छ अर्को एक प्रसंग अनुसार द्वापर युगमा श्रीकृष्णलाई मार्ने उद्देश्यले दुध खुवाउने गएकी कंसकी सेना पुतना नामक राक्षसिनीलाई उल्टै कृष्णले मारिदिने भएकोले त्यसको सबलाई वृजवासीले यसै दिन जलाएर आपसमा रङ्ग रबीर छली खुसियाली मनाएकोले त्यसको सम्झनामा आध्युवेदिक चिहार मनाइने परम्परा रहेको छ यस अवसरमा मध्य प्रदेश सरकारले सार्वजनिक विदा लिएको हो गृह तथा गृह संचार, संचार तथा कानून मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो यी रिक्साको चार्ज गर्ने क्रममा जनकपुर धाममा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका बिस रुपै ठाकी छत्तिस वर्षीय गौरीदेवी शाह छिन् धनसाहको प्रहरी प्रवक्ता डिएसपी रञ्जन आवाका अनुसार बिहान पौने करिब छ बजे चार्जमा लगाएकी इरिक्साको तार छुट्टिने क्रममा उनको करेन्ट लागेको थियो उपचारका लागि न्युरो अस्पतालमा लग्दा चिकित्सकले मृतक घोषणा गरेको डिएसपी आवालले बताउनुभयो सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र रा, घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ धनसामा कारले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा मोटरसाइकल चालक महोत्तरीको लोहारपट्टी नगरपालिका चार खुट्टा पिप्रारीका पच्चिस वर्षीय रामबाबु शाह रहेको धन्साका प्रहरी प्रवक्ता डिएसपी रञ्जन आवाले जानकारी दिनुभयो उहाँका अनुसार बिहान सभा छ बजेतिर जनकपुर ढलकेवर सडक खण्डमा ढलकेवर तर्फ जाँदै गरेको लक्ष्मीनिया जनकपुरतर्फ जाँदै गरेको प्रदेश दुई प छ नौ चार सात मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको बिएल बाह्र सी शून्य नौ चार चार भारतीय नम्बरको कारले पछाडिबाट ठक्कर दिँदा शाह गम्भीर घाइते भएका थिए शाहको लक्ष्मीनियाको सेन्ट्रल हस्पिटलमै उपचारको क्रममा बिहान सात बजे मृत्यु भएको हो बागमती प्रदेश सरकारले अनलाइन मार्फत पटके अस्थायी बाटो इजाजत पत्र भुक्तानी प्रणाली सुरु गरेको छ मङ्गलबार भक्तपुरको सल्लाहघारी स्थित यातायात व्यवस्था सेवा कार्यालयमा एक कार्यक्रम बीच बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लमसालले सो भुक्तानी प्रणालीको शुभारम्भ गर्नुभएको हो त्यस अवसरमा उहाँले सेवाग्राहीलाई सुविधा दिन राजस्व सङ्कलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ सो सेवा सुरुवात गरिएको बताउनु भयो मन्त्री लमसालले सो सेवा सुरुवात गरेर मन्त्रालयले एउटा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै अरू धेरै सुधारका कामहरू गर्न बाँकी रहेको बताउनु भयो सिस्टम गर्ने बित्तिकै हामीले कार्यालय जानै परेन कार्यालय नगइकन यो अस्थायी पटके अनलाइनबाट लिने गरी यो व्यवस्था सुरु गर्नलाई हामीले विगत मलाई लाग्छ तिन चार महिनादेखि धेरै हिसाबले छलफल गऱ्यौँ मन्त्रालयमा छलफल गरिसके पछाडि धेरै राउन्डमा हामी ट्राफिक प्रहरीसँग पनि बस्यौँ कार्यालयका यो फिल्डमा काम गर्ने साथीहरूसँग बस्यौँ आइटीका साथीहरूसँग बस्यौँ विभिन्न पक्षहरू व्यवसायी साथीहरूसँग पनि बस्यौँ सबैसँग बसिसके पछाडि हामी यसलाई अनलाइनमा जाने निदोमा पुग्यौँ र आज हामी यसको लन्चिङ प्रोग्राम गर्दैछौँ सुरु गर्दैछौँ आज हामीले सुरु गरिसक्यौँ एकजना सेवाग्राहीले त अहिले सुरु गर्नुभयो अब लाइन बस्नु परेन अफिस आउनु परेन सुनिन्छ कहिलेकाहीँ गुनासो साथीहरूले अलिअलि बढी पैसा तिर्न परे त्यो पनि तिर्न परेन र यस हिसाबले हेर्दाखेरि हामी प्रविधिको हिसाबले अगाडि जाँदाखेरि सेवा लिने र दिनेको बिचमा भेट गर्न नि परेन र यसले यातायात कार्यालयको भिडलाई नि कम गर्छ सेवाग्राहीले सुविधा नि पाउँछ राजस्व सही ढङ्गले उठ्छ र हामी सबै एउटा नयाँ ढङ्गले अगाडि बढ्छौँ र यो महत्त्वपूर्ण काम हो भन्ने हामीलाई लागेको छ यातायात मन्त्रालय र यातायात क्षेत्रमा गर्नपर्ने र सुधार गर्नुपर्ने धेरै कुरा छ त्यो एउटा अंश मात्र हो कार्यक्रममा बोल्दै भक्तपुर प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले सो अनलाइन सेवाले सुशासनको क्षेत्रमा महत्वपूर्ण काम गर्ने विश्वास व्यक्त गर्नुभयो ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले जलवायु परिवर्तनका कारण नेपालले गम्भीर खतराहरू सामना गरिरहेको बताउनु भएको छ सोमबार काठमाडौँ राष्ट्रिय प्रकृति संरक्षण कोषले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले अहिले जलवायु परिवर्तनका मुद्दाहरूलाई नेपालले मुख्य रूपमा उठाइरहेको बताउनुभयो मन्त्री बस्नेतले नेपालमा रहेका हिमालय र हिमनदीहरू तीव्र रूपमा पग्लिरहेको बताउनुभयो उहाँले जलवायु परिवर्तनबाट निम्तिएका चुनौतीहरूको सामना गर्न नेपाललाई क्षतिपूर्ति दिन आवश्यक रहेको बताउनुभयो साथै मन्त्री बस्नेतले पछिल्ला दशकमा ने नेपालमा बाघको सङ्ख्या झन्डै तिन गुणा बढेको र एक सिङ्गे गैराको सङ्ख्या पनि उल्लेखनीय वृद्धि भएको बताउनुभयो for the emissions driving this crisis. We remain committed in our commitment to mitigating its impact and adapting to its challenges. Our Right Honourable Prime Minister had also raised voice to address climate change issues of our nation during the recent twentieth event in UAE, where UN Secretary General also recognized this issue and urged global community to join hands for our campaign, save the himalayas. in this context, nepal has prioritized climate change issues. we have our own national climate change policy, 2019, along with the national adaptation plan and nationally determined contribution ndcs. we have set targets for net zero emissions by 2045 with the uh, I am hopeful that NTNC's designation as a direct access entity to the GCF. However, amidst these challenges, a positive hope shines bright. If breeding and farming can diversify our conservation initiatives, contributing to this shared roadmap to a nature positive future. too, But our efforts extend far beyond our Borders, the ambassadors for global biodiversity conservation. I'm pleased to say that, say that our conservation efforts have yielded tangible results, threats. Nepal remains persistent in its commitment to sustainable development. मन्त्री बस्नेतले विश्वव्यापी वातावरणीय स्थिरतामा नेपालको योगदान अतुलनीय रहेको बताउनुभयो नेपाल <Nepal> उद्योग वाणिज्य महासङ्घ कि पूर्व अध्यक्ष भवानी राणाले विदेशी लगानी ल्याउनको लागि सरकारले एकद्वार प्रणालीलाई बलियो बनाउन आवश्यक रहेको बताउनु भएको छ पूर्व अध्यक्ष राणाले सरकारले आगामी बैशाख सोह्र र सत्र गते गर्न लागेको लगानी सम्मेलनमा विदेशी लगानीलाई सहज बनाउनका लागि स्थापना गरिएको एकद्वार प्रणालीलाई बलियो र गतिशील बनाउन आवश्यक रहेको बताउनु भयो उहाँले सरकारले विदेशी लगानीलाई सहज बनाउनको लागि स्थापना गरिएको एकद्वार प्रणालीलाई बलियो बनाउन सके मात्र विदेशी लगानी सहज रूपमा आउन सक्ने दावी गर्नुभयो पूर्वाध्यक्ष राणाले विदेशी लगानीकर्ताहरू दसवटा निकायमा धाउनुपर्ने वातावरणको अन्त्य गर्न सरकारलाई सुझाव दिनुभयो उहाँले वनका समस्या उद्योगका समस्या र अन्य मन्त्रालयगत समस्या र झन्झटबाट मुक्त हुने गरी विदेशी लगानीलाई एकद्वार प्रणाली मार्फत भित्राउने विषयमा सरकारले ध्यान दिनुपर्ने बताउनु भयो उहाँले विदेशी लगानीका लागि एकद्वार प्रणाली धेरै महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो उहाँले विदेशी लगानीकर्ता नेपालमा आउँदा लगानी गर्ने वातावरण बनाउन पनि सुझाव दिनुभयो पूर्वाध्यक्ष राणाले लगानीका लागि धेरै सम्भावना नेपालमा भए पनि विदेशी लगानीकर्ताहरू नेपालमा नआए अन्य देशमा गइरहेको भन्दै विदेशी लगानीकर्तालाई आकर्षित गर्ने विषयमा सरकारले ध्यान दिनुपर्ने बताउनु भयो उहाँले विदेशी लगानीको वातावरण बनाउनको लागि मूल लोकमाथीर सरकार नीति आवश्यक रहेगा उल्लेख करनु भाई वाले विदेशी लगानी आऊँ ना कुलागी राजनीति रथायित रा तो उपनी आवश्यक रहेगा बताऊँ भाई। भन्छु म होइन किनभने लगानी सम्मेलन गर्दाखेरि चाहिँ के हुन्छ भने बाहिरी लगानीहरूमा आउनको लागि पनि एउटा या नेपालमा वातावरण बनेको छ कि भन्ने एउटा आभाज चाहिँ हामीले दिनुपर्छ कि इन्टरनेसनल सेक्टरलाई त्यसले गर्दाखेरि लगानी सम्मेलन हुनुपर्छ र पहिला विगतमा पनि भएको तर हामीले के भनिरहेछौँ भने लगानी सम्मेलनभन्दा अगाडि चाहिँ केही कुराहरू चाहिँ परिवर्तन गरौँ किनभने पहिला पनि हामीले विगत वर्षदेखि नै हामी लगानी सम्मेलन हेरिरहेकै छौँ तर त्यो कुराहरूमा चाहिँ कति लगानी आए के हाम्रा ट्रुटीहरू रहेछ त्यसको एउटा समीक्षा गर्नुपर्ने आवश्यकता छ होइन र अर्को सेकेन्डमा चाहिँ कस्तो छ भने अहिले जुन निजी क्षेत्र भएको जुन हाम्रो स्थानीय निजी क्षेत्रकै भनौँ न हाम्रो इन्भेस्टमेन्ट गरेका हाम्रै आफ्नै नेपालभित्रका उद्योग व्यवसायहरूको चाहिँ मनोबल गिरेको चा। अवस्था छ त्यसलाई कसरी उकास्न सकिन्छ किनभने जबसम्म हाम्रो डोमेस्टिक चा। हामीले चाहिँ इन्डस्ट्रिजहरूलाई चाहिँ सपोर्ट गरेर उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्न सक्दैन बाहिर लगानी भने त्यो सेकेन्डरी कुरा हो होइन त्यसले गर्दाखेरि हाम्रो भएकै इन्डस्ट्रीलाई प्रोटेक्ट गर्ने कुरामा सरकारले ध्यान दिनु पऱ्यो इम्प्लोइमेन्ट जेनेरेटन कसरी गर्ने भनेर थर्ड कुरामा अफकोर्स पोलिसिजहरू जुन जहिले पनि हामी गर्ने गरेका छौँ पोलिसिजलाई रिभ्यू गर्नु पऱ्यो जसले गर्दाखेरि अहिले पनि जुन ठुल्ठुला अहिले हाम्रो हेर्दाखेरि चाहिँ ऊर्जाले केही ऊर्जाले फर्को पनि मारेको छ होइन हामी यही दुई चार वर्षमै धेरै हामी ऊर्जा उत्पादन गरिसकेका छौँ र केही वर्षमा चाहिँ हामी चाहिँ एकदमै ऊर्जामा चाहिँ अब एक्सपर्ट मात्र होइन कि एउटा आत्मनिर्भर बन्ने अवस्था राणाले लगानी सम्मेलनले नेपालमा लगानी गर्ने वातावरण बनेको छ भन्ने आभास विदेशी लगानीकर्ताहरूलाई दिन आवश्यक रहेको उल्लेख गर्नुभयो उहाँले लगानी सम्मेलन सफल बनाउन सरकारले लगानी सम्मेलन अघि केही नीतिगत समस्याहरू समाधान गर्न आवश्यक रहेको बताउनु भयो विगतका लगानी सम्मेलनको समीक्षा गर्न आवश्यक रहेको पनि उहाँको भनाइ छ पूर्व अध्यक्ष राणाले नेपालका उद्योग व्यवसायी र गिरी रहेको निजी क्षेत्र को, को मनोबल उच्च बनाने कुरा में प्रमुख प्राथमिकता दिन सुझाव दूंभ वहां सरकार ने विदेशी उद्योगी उद्योग महत्व नदीएसम र संरक्षण कर नेम विदेशी लगानी दोसरोने बताभ नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले काङ्ग्रेसका लागि सत्ता ठुलो नभएको बताउनु भएको छ नेता काङ्ग्रेस राज जोशीको तेस्रो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेता पौडेलले सत्तामा जान काङ्ग्रेसले हतार गर्न नहुने बताउनु भयो काङ्ग्रेसका लागि सत्ता ठुलो कुरा होइन पर्खेर बसौ नेपाली काङ्ग्रेसलाई यो देशले आफै सत्तामा पुर्याउने उहाँले बताउनु भयो त्यसका लागि हतार नगर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो नेता पौडेलले नयाँ गठबन्धन आफै सिद्धिने दावी समेत गर्नुभयो उहाँले अहिले जुन गठबन्धन बनेको छ यो चिर थाई हुँदैन उहाँहरूले आ आफ्नो बिचमा झगडा गरेर यो गठबन्धन समाप्त गर्नुहुन्छ नेपाली काङ्ग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो के गर्न जाने हो कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने विषयमा प्रश्न हुनुपर्ने उहाँले जोड दिनुभयो कुरा होइन पर्खेर बसौँ नेपाली काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ त्यसका निम्ति हतार नगरौँ अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन चिरञ्जीवी हुँदैन उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ तर नेपाली कङ्ग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो के गर्न जाने हो कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट हुनुपर्छ अहिले देखिएका व्यतिथिहरूलाई अन्त्य कसरी गर्ने हो त्यसको फेरिस्त हामीसँग हुनुपर्छ त्यसैले ब्लू प्रिन्ट तयार गर्नतिर लागौँ नेपालको समृद्धि हामीले कसरी गर्दैछौँ नेपालमा सुशासन हामीले कसरी कायम गर्दैछौँ नेपालका तमाम शैक्षिक संस्थाहरू हामीले कसरी सुधार गर्दैछौँ नेपालमा स्वास्थ्य क्षेत्रमा सामान्य जनताको पहुँच हुने स्थिति हामीले कसरी निर्माण गर्दैछौँ वैदेशिक रोजगारीको यो बाध्यतालाई कसरी न्यूनीकरण गरेर लाँदैछौँ नयाँ रोजगारी कसरी सिर्जना गर्नेछौँ यी तमाम विषयमा हामीले एउटा स्पष्ट दृष्टिकोण बनाएर हाम्रो पार्टीले जनता मुल्कमा देखिएको समस्याहरूलाई समाधान गर्न सके मात्र पार्टीलाई अगाडि बढाउन सकिने बताउनुभयो उहाँले नेपालको लोकता लोकतान्त्रिक आन्दोलनमाथि देखिएका खतरा विरुद्ध लड्न नवीन्द्र राज जोशी जस्तै अटल भएर लाग्नुपर्नेमा जोड दिनुभयो लोकतन्त्रको अवस्थालाई संस्थागत गर्न सवाल र समस्या अन्तका लागि कांग्रेस सदैव तयार रहने उहाँको भनाइ छ ललितपुरको ढोला हिटीमा दुई युवकको हत्या भएको घटनामा संलग्न भएको आरोपीहरूलाई प्रहरीले सार्वजनिक गरेको छ मङ्गलबार पत्रकार सम्मेलन गर्दै पक्राउ परेका चारजनालाई प्रहरीले सार्वजनिक गरेको हो घटनामा संलग्न रहेको आरोपमा प्रहरीले खाजा घर सञ्चालक खोटाङ साकेला गाउँपालिका दुईका विजय राई सोही ठाउँका सुलभ राईका साथ भोजपुर ट्याम् इङ दुईका विशाल हाङ मुआङ र काठमाडौँ गोकर्णेश्वरका छिङ बिहाङ राईलाई सार्वजनिक गरेको हो प्रहरीका अनुसार घटनाका मुख्य आरोपी विजय राई असघि नै लागु असद मुद्दामा दोषी ठहर भई दुई वर्ष जेल बसेर छुटेका थिए आइतबार राति होली खेलेर खाजाखाना ढोलाहिटीको डी पो पोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवाबीच चक्कु हानाहान हुँदा दुईजनाको मृत्यु भएको थियो प्रहरीले भिसा अवधि समाप्त पश्चात गैर कानुनी तवरले नेपालमा बसिरहेका पाँच बङ्गलादेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ पक्राउ पर्नेमा बङ्गलादेशका ढाका घर हाल काठमाडौँ सोह्र खुट्टे बस्ने छब्बिस वर्षीय एमडी रिफत अहमद र तेइस वर्षीय एमडी डी अब्दुल्ला पैँतालिस वर्षीय एमडी समुयुअल र तिस वर्षीय अब्दुल विश्वास तथा छत्तिस वर्षीय एमडी मासुम मिया रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक न न नकुल पोखरेलले जानकारी दिनुभयो उहाँका अनुसार भिसा अवधि समाप्त पश्चात गैर कानुनी तबरले बङ्गलादेशी नागरिक विभिन्न मितिमा नेपाल प्रवेश गरी गैर कानुनी ढङ्गले बसोबास गर्नका साथ शङ्कास्पद गतिविधिमा संलग्न रहेको भन्ने सूचनाका आधारमा निजहरूलाई सोह्र खुट्टेबाट पक्राउ गरिएको हो पक्राउ परेका मध्ये विश्वास र मियालाई यही चैत नौ गते पक्राउ गरिएको थियो भने अन्य तिनजनालाई सोमबार पक्राउ गरिएको हो निजहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि अध्यागमन विभाग कालिका स्थानमा पठाइएको सूचना अधिकारी पोखरेलले बताउनुभयो अब आर्थिक समाचार नेपाल विद्युत प्राधिकरण के विद्युत पूर्वाधार संरचना सुधार तथा विस्तार का परियोजना में लगानी बनाने एशियी पूर्वाधार लगानी बैंक एआइबी आग्रह एआईआईबी संचालक समिति का सदस्य आरएमपी रथनायके नेतृत्वमा नेपाल भ्रमणमा रहेका बैङ्क सञ्चालक समितिका सदस्य सम्मेलित प्रतिनिधि मण्डलसँग भएको भेटमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्रसारण र वितरण मार्फत पूर्वाधार सुधार तथा विस्तारमा सस्तो ब्याज दरमा लगानी बढाउन आग्रह गर्नुभयो घिसिङले पर्याप्त भरपर्दो गुणस्तरीय र सुरक्षित विद्युत आपूर्ति छिमेकी देशहरूसँग विद्युत व्यापार विस्तारका लागि उत्पादन प्रसारण र वितरण मार्फतका लागि संरचना निर्माण गर्न ठुलो लगानी आवश्यक रहेको बताउनु भयो ऊर्जा मन्त्रालयले अगाडि बढाएको सन् दुई हजार पैँतिससम्मको ऊर्जा क्षेत्रको मार्गचित्र कार्यान्वयनका लागि विद्युत उत्पादन प्रसारण र वितरणका आयोजनाका लागि झन्डै साठी खर्ब अमेरिकी डलर लगानी चाहिने र यसका लागि एआई आइबी जस्ता बहुपक्षीय निकायबाट सस्तो ब्याज दरमा सहुलियतपूर्ण ऋण आवश्यक रहेको घिसिङले बताउनु भयो प्रतिनिधि मण्डलले ऊर्जा क्षेत्रका लागि आवश्यक पर्ने लगानी गर्न बैंक इच्छुक रहेको बताएको थियो प्रतिनिधि मण्डलले अहिले एआइआइबीको लगानीमा निर्माणाधीन आयोजनाहरूको प्रगति वातावरणीय र सामाजिक सुरक्षाका विषय ऊर्जा क्षेत्रको पुनर्संरचना विद्युतीय निर्यातका लागि बजार सुनिश्चितता लगायतका विषयमा जिज्ञासा राखेको थियो एआइबी अहिले विद्युतीय वितरण प्रणाली सुधार तथा विस्तार परियोजना कार्यान्वयनका लागि एघार करोड तेइस लाख डलर सहुलियत पूर्ण ऋण नेपाललाई उपलब्ध गराएको छ अब अन्तर्राष्ट्रिय समाचार संयुक्त राष्ट्र संघ सुरक्षा परिषद ने पहले पटक गाजा में युद्ध विराम गाजा में युद्ध विराम तत्काल कार्य करते संयुक्त राष्ट्र संघ सुरक्षा परिषद यूएनएसई में लिया प्रस्ताव स्वीकृत भैया बीबीसी का अनुसार अमेरिका ने इस प्रस्ताव में मतदान में भाग लिएको छैन चिनले हिजो गाजामा युद्धविराम तत्काल कार्यान्वयन गर्न माग गर्दै संयुक्त राज सुरक्षा परिषदमा प्रस्ताव पेश गरेको जानकारी गराएको थियो यसअघि अमेरिकाले ल्याएको प्रस्तावलाई चिन र रुसले भिटो प्रयोग गरेका थिए यो प्रस्ताव तयार गर्न चिनलाई अल्जेरिया र अन्य अरब देशहरूले सघाएको खबरमा उल्लेख छ गएको अक्टोबर सात में इजरायल में विद्रोही समूह हमसले आक्रमण पच्ची गाजा में इजरायली हम हमला में अहिलसम बत्तीस हजार भा बड़ी मानस को ज्या गईस इस संयुक्त राष्ट्र संघ को युद्ध विराम को प्रस्तावला इजरायल ने आपको प्रतिनिधिमंडल को प्रस्तावित अमेरिकी भ्रमण रद्द कर इजरायल का प्रधानमंत्री कार्यालय संयुक्त राष्ट्र सुरक्षा परिषद में अमेरिका को आड़ान में परिवर्तन आए पी निर्णय जनाये आफ्ना लाखौँ नागरिकका अनलाइन खाताहरू चिनिया ह्याकिङ खड्यन्त्रमा फँसेको अमेरिकाले दावी गरेको छ ह्याकर समूहले महत्त्वपूर्ण जिम्मेवारी अमेरिका अधिकारीहरूलाई लक्षित गरी नागरिकका अनलाइन खाताहरू ह्याक गरेको अमेरिकी न्याय विभाग र कानून सम्बन्धी अनुसन्धान गर्ने निकाय एफबीआई एफबिआईले जनाएको छ अमेरिकाले अहिलेसम्म ह्याकर समूहमा आबद्ध जना चिनिया नागरिकलाई साइबर हमला अभियान सञ्चालन गरेको आरोप लगाएर उनीहरूको खोजी गरिरहेको बिबिसीले जनाएको छ का अनुसार उनीहरूले चौध वर्षसम्म अभियान सञ्चालन गरेका खबरमा उल्लेख छ अमेरिकी राज्य विभागले यो मुद्दामा आरोपीहरूको बारेमा जानकारी दिनेलाई दस मिलियन अमेरिकी डलर पुरस्कार दिने पनि घोषणा गरेको छ अमेरिकी न्याय विभागका अनुसार ह्याकरहरूले अमेरिकी नागरिक सहित अमेरिकामा रहेका चीनका विदेशी आलोचकहरू व्यवसायहरू र रा। योजना राजनीतिज्ञलाई लक्षित गरेका छन् अमेरिकाको बाल्टिन मोरमा एउटा कार्गो जहाज ठोकिएपछि फ्रान्सिस स्कट ब्रिजको एक भाग भत्किएको छ न्युयोर्क टाइम्सका अनुसार अमेरिकी समयअनुसार बिहान करिब एक बजेर तिस मिनटमा जहाज पुलसँग ठोकिएको थियो त्यसपछि आगो लाग्यो र जहाज डुब्यो पुल भत्किएपछि करिब सातजनाको उद्धार गर्ने प्रयास भइरहेको अधिकारीहरूले बताए काछन पुल भत्किँदा त्यहाँ रहेका धेरै सवारी साधन पनि पानीमा डुबे काछन रिपोर्टका अनुसार मेरिल्यान्ड यातायात प्राधिकरणले पुलमा दुर्घटना भएपछि दुबईका दुवैतर्फका सबै लेन बन्द गरेर यातायात रोकिएको जनाएको छ मिडिया रिपोर्टका अनुसार सिङ्गापुरको झन्डा बोकेको यो जहाजको नाम डाली हो यो श्रीलङ्काको राजधानी कोलम्बो जाँदै थियो यो जहाज नौ सय अडतालिस फिट लामो थियो फ्रान्सिसमा पुलमा उन्नाइस सय सतहत्तरमा पा पाटासको नदीमा बनाइएको थियो अमेरिकाको राष्ट्रिय झन्डा लेख्ने फ्रान्सिस स्कट किक नाममा यस पुलको नाम राखिएको थियो घरेलु टोली नेपालले दोस्रो टी ट्वे ट्वेन्टी खेलमा आयरल्यान्ड एलाई एकहत्तर रनले हराएको छ यो सँगै नेपालले आयरल्यान्ड एसँग दुवै खेलको टी ट्वेन्टी सिरिज पनि जितेको छ जितका लागि एक सय उनान्स रनको विजय लक्ष्य पछ्याएको आयरल्यान्ड अठार दशमलव तिन ओभरमा एक सय सत्ताइस रनमा अल आउट भयो नेपालका नेपालमा नेपालका सोमपाल कामी कुशल मल्ल तिन तिन विकेट लिए करण केसी कुशल भुर्तेल र विवेक यादवले एक एक विकेट लिए ते त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित बिस ओभरमा सात विकेट गुमाउँदै एक सय अन्ठानब्बे रन बनाएको थियो नेपालको जितमा बायाँ हाते ब्या बै, ब्याटर गुलसन झाले बत्तीस बलमा एक चौका र चार छक्का सहित सर्वाधिक छ्यालिस रन बनाएका थिए कुशल मल तेह्र बलमा एक चौका र चार छक्का सहित चौतिस रनको आक्रामक इनिङ खेलेका थिए टाइम समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन नमस्कार